नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल फागुन 22 गते आइतबार, फागुन शुक्ल पक्षको चतुर्थी तिथि, सन् 2022 मार्च 6 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। भारतसँग सीमा जोडिएका पूर्वी क्षेत्रका 121 स्तम्भ गायब, खोजी गर्न सरकारलाई सुझाव दिइने, छिमेकी देशसँग सम्बन्ध सुधार गर्न र गठबन्धनलाई निरन्तरता दिन प्रधानमन्त्री देउवालाई चुनौती। युक्रेन र रुसको युद्धले बजारमा कृत्रिम अभाव, व्यवसायीले सामान लुकाउन थाले, उद्यमीले मूल्य बढाए। भिजिट भिसामा महिलाका लागि संविधान विपरीतका विभेदकारी अतिरिक्त शर्त राख्न सिफारिस। मेहनत र सिपले महिलाहरू स्वदेशमै आत्मनिर्भर बन्दै घर तथा भवन बनाउने पेसामा महिलालाई विश्वास गर्ने बढे। मर्नु मन लाग्थ्यो, मर्छु जस्तो लाग्थ्यो, फेरि छोराहरू सम्झिन्थ्यो अनि एक मर्नु हुँदैन, छोराहरूको लागि बाँच्नुपर्छ जस्तो हुन्थ्यो। यो काममा लागिकन त म धेरै खुसी छु। रुस र अमेरिकाले पछिल्ला प्रतिबन्धबारे वार्तालाई निरन्तरता दिने, युक्रेनमा भएको आक्रमणको विरोध प्रदर्शन बढ्दो र आइएसएलमा अनन्तको डेब्यू, टोली 1-0 पराजित। इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीले बर्नलेलाई 4-0 गोलले हरायो। काया कैरनमा अब खबरको सिलसिला। दुई देशबीचको सीमा केले छुट्याउँछ? प्रश्न छ, दुवै देशले आपसमा तय गरेको कुनै सीमा स्तम्भ वा नदी नालाले? भारतसँग जोडिएको नेपालको इलाम झापाको पाटापुर दुधेचौरीदेखि गौरीगंजको खजुरगाछीसम्म झण्डै 144 किलोमिटर खुला सिमानामा दुवै देशले आपसी सहमतिमा झण्डै 1000 सीमा स्तम्भ पिलर स्थापना गरेका थिए, तर तीमध्ये 121 स्तम्भ हराएका छन्। सशस्त्र प्रहरी बल नम्बर 2 हेडक्वार्टर झापाले गरेको खोजबिन अनुसार मुख्य, सहायक, सानो र रिफरेन्स गरी 995 वटा स्तम्भ हुनुपर्नेमा 121 वटा स्तम्भ फेला पार्न सकिएको छैन। सशस्त्र प्रहरी उपरीक्षक प्रदीप सिंह कार्कीले सीमा स्तम्भहरूको अवस्था बारे सरकारलाई रिपोर्टिङ गरिएको जानकारी दिनुभएको छ। स्रोत साधन र पर्याप्त जनशक्ति अभावले सुरक्षाको उपस्थिति बढाउन नसकिएको स्रोतले दावी गरेको छ। सीमा स्तम्भ हराएको बारे खोजी तथा मर्मतका लागि केन्द्र सरकारलाई सुझाव दिने तयारी भएको छ। यसैबीच सम्झौताको 4 वर्षपछि संसदीय अनुमोदन मार्फत एमसीसी परियोजना कार्यान्वयनको बाटो खोलेर अमेरिकाको विश्वास जित्न सफल भएका प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसीसीकै कारण थप चिसिएको छिमेकी चीनसँगको सम्बन्ध सुधार गर्न चुनौती कडा भएको छ। देउवा सामु तोकिएकै समयमा स्थानीय तहको चुनाव गराउने र तीनै तहको चुनावसम्म सत्ता गठबन्धन जोगाउने चुनौती पनि छ। सत्तारूढ कांग्रेसका नेताहरू सन्तुलित परराष्ट्र नीतिका साथ सत्ता सहयात्री दलहरूको राजनीतिक एजेण्डा सम्बोधन गरेर अघि बढ्न भने देउवाका लागि कठिन देखिएको बताउँछन्। चीन र भारतसँग सम्बन्ध बिग्रिएकी अवस्थामा गएको असार 29 गते देउवा प्रधानमन्त्री बन्नुभएको थियो। सत्ताको नेतृत्वमा पुगेपछि देउवाले भारतसँगको सम्बन्ध सुधारमा प्राथमिकता दिँदा चीनप्रति उति चासो राख्नु भएन। भारतका लागि रिक्त राजदूत पठाउन हतारो गरेका उहाँले चीनका लागि राजदूत सिफारिस पनि गर्नुभएको छैन। चीनका लागि राजदूत माओवादी कोटामा राखिएको एक नेताले बताएका छन्। एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गराउने सवालमा सत्ता गठबन्धन दलभित्रै ध्रुवीकरण देखिएका बेला अमेरिका र चीनले मैदानमै उत्रेर चासो प्रकट गरेका थिए। कांग्रेस नेताहरूका अनुसार त्यसअघि चीन र नेपाल बीचको सीमा विवादले सम्बन्धमा गडबडी भएको थियो। देउवाले एमसीसी सम्झौता अनुमोदनपछि अमेरिकाको विश्वास जिते पनि भारत र चीनसँग सम्बन्ध अझै सुमधुर हुन सकेको छैन। कान्तिपुर दैनिकले खबर छापेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 8औं महाधिवेशन सम्पन्न भएको 2 महिना बितिसक्दा पनि अध्यक्ष बाहेक पदाधिकारी चयन हुन सकिरहेको छैन। अस्ति शुक्रबारदेखि सुरु भएको केन्द्रीय कमिटिको बैठक एक दिन स्थगित गरेर माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पदाधिकारी चयन गर्न नेताहरूसँग आन्तरिक छलफलमा जुट्नु भएको छ। एमसीसी सम्झौता संसदबाट व्याख्यात्मक घोषणासहित पारित भएपछि नेता नारायण काजी श्रेष्ठ असन्तुष्ट बन्दै आउनु भएको थियो। जारी केन्द्रीय कमिटिको बैठकबाट प्रचण्डले पदाधिकारीको टुङ्गो लगाउन चाहनु भएको छ। पार्टीभित्र एमसीसीको विवादका कारण बोलाइएको केन्द्रीय कमिटिको बैठक समेत सारिएको थियो। यसरी एकातिर पार्टीभित्र पदाधिकारीका आकांक्षी नेताहरूको व्यवस्थापन पेचिलो भएसँगै पदाधिकारी चयनको काम प्रभावित हुँदै आएको छ।
रुसले युक्रेनमा आक्रमण सुरु गरेपछि सीमावर्ती विराटनगर र आसपासमा उपभोग्य वस्तुको कृत्रिम अभाव सुरु भएको छ। काठमाडौँ उपत्यका लगायत शहरमा पनि कृत्रिम अभाव सुरु हुन थालेको छ। केही व्यवसायीले सामान लुकाउन थालेका छन् भने सुनसरी मोरङ औद्योगिक क्षेत्रका तोरी तेल उद्योगले मूल्य बढाएका छन्। सामग्री नपाइएला वा महँगीला भनेर उपभोक्ताले पनि अतिरिक्त भण्डारण गर्न थालेका छन्। युद्धले तोरी अभाव भएको भन्दै उद्योगले खाने तेलमा प्रति लिटर 40 रुपियाँसम्म मूल्य वृद्धि गरेका छन्। ग्यास र अन्य उपभोग्य वस्तुको कृत्रिम अभाव सुरु भएको छ। नेपाल आउने सूर्यमुखी तेलको ग्रोड सबैभन्दा बढी युक्रेनबाट नै आउँछ। केही प्रतिशत मात्र रुस र अस्ट्रेलियाबाट आउँछ। युक्रेनमा अन्य देशमा भन्दा तोरी, भटमास र सूर्यमुखीको तेल सस्तो हुन्छ। रुस युक्रेन युद्धले हरेक वस्तुमा प्रभाव पारेको र त्यसमा पनि भन्सारको उपभोग्य वस्तु बढी प्रभावित भएका व्यवसायीले बताएका छन्। 3 हप्तादेखि युक्रेनबाट तोरीको दाना आएको छैन। व्यवसायीले सामान लुकाउन थालेका छन् भने उद्यमीले मूल्य बढाएका छन्। बजार अनुगमन भइरहे पनि उपभोक्ताले राहत पाउन सकेका छैनन्। कृत्रिम अभाव भएमा उजुरी गर्न वाणिज्य विभागले आग्रह गर्दै आएको छ। कोरोनाको संक्रमण पछिल्लो हप्ताको दाँजोमा 50%ले घट्दो अवस्थामा छ। हिजो पीसीआर र एन्टिजेन गरी 6220 नमुनाको परीक्षण गर्दा 1.46% अर्थात् 91 जनामा संक्रमण देखिएको छ। 2662 नमुनाको पीसीआर परीक्षणमा 2.51% अर्थात् 67 जनामा कोरोना पोजिटिभ पाइएको छ। यस्तै 3558 नमुनाको एन्टिजेन परीक्षणमा 0.67% अर्थात् 24 जनामा कोभिडको संक्रमण देखिएको हो। बितेका हप्तामा तुलनामा परीक्षणका लागि आएका नमुनासँगै पोजिटिभ पुष्टिको दर निरन्तर घटेको छ। 1 महिना यता प्रत्येक हप्ता 45 देखि 50% संक्रमण घट्दो अवस्थामा देखिएको स्वास्थ्य सेवा विभागको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले भन्नुभयो। उहाँले जोखिमका हिसाबले भने अझै पनि स्वास्थ्यका मापदण्डको पालना गर्नुपर्नेमा जोड दिनुभएको छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भारतसँग सीमा जोडिएका पूर्वी क्षेत्रका 121 स्तम्भ गायब, खोजी गर्न सरकारलाई सुझाव दिइने, छिमेकी देशसँग सम्बन्ध सुधार गर्न र गठबन्धनलाई निरन्तरता दिन प्रधानमन्त्री देउवालाई चुनौती, युक्रेन र रुस युद्धले बजारमा कृत्रिम अभाव, व्यवसायीले सामान लुकाउन थाले लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। भिजिट भिसाको आवरणमा हुने गैर कानूनी गतिविधि नियन्त्रणका लागि अध्ययन गर्न गठित सरकारी कार्यदलले संविधानद्वारा प्रत्याभूत समानताको हककै बर्खिलाप हुने गरी महिलाका लागि विभेदकारी प्रावधान सहितको प्रतिवेदन पेश गरेको छ। कार्यदलले भिजिट भिसामा विदेश जाने महिलाका लागि अतिरिक्त शर्त समेटेर भिजिट भिसा कार्यविधि निर्देशिका बनाउन सरकारलाई सिफारिस गरेको हो। भिजिट भिसा दुरुपयोग, वैदेशिक रोजगारीको आवरणमा हुने मानव तस्करी नियन्त्रण एवं त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रबाट प्रदान गरिने सेवा चुस्त बनाउने सम्बन्धमा अध्ययन गर्न गृहमन्त्री बालकृष्ण खाँडले 2078 माघ 11 मा सहसचिव फणीन्द्रमणि पोखरेलको संयोजकत्वमा 7 सदस्यीय उच्चस्तरीय कार्यदल गठन गर्नुभएको थियो। कार्यदलले गएको फागुन 18 गते गृहमन्त्री खाँडलाई 51 पृष्ठ लामो प्रतिवेदन बुझाउँदै भिजिट भिसा सम्बन्धी अहिलेको प्रावधानलाई कडा पार्नुपर्ने र महिलाको हकमा थप शर्त समावेश गरेर भिजिट भिसा कार्यविधि निर्देशिका ल्याउन सुझाव दिएको छ। विभिन्न पेशा व्यवसायमा संलग्न सरकारी कर्मचारी र तोकिएको क्षेत्र बाहेकका नागरिक भिजिट भिसामा जाँदा वार्षिक करयोग्य आय 10 लाख रुपैयाँ हुनुपर्ने, त्यसको आधा रकम बैंकमा मौजदात भएको प्रमाण पेश गर्नुपर्ने, अध्यागमन विभागको पूर्व स्वीकृति लिनुपर्ने लगायत शर्त राख्न सिफारिस गरिएको छ। महिलाका लागि भने कार्यदलले थप शर्त र प्रावधान राख्न सिफारिस गरेको छ। महिलाका लागि विदेशमा आफन्त, नातेदार, चिने जानेका मानिस कम्तीमा 2 वर्ष विदेशमा बसेको पुष्टि हुने कागजात, मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम 10+2 वा सो सर उत्तीर्ण भएको शैक्षिक प्रमाणपत्र, अंग्रेजी वा गन्तव्य देशको भाषा जानेको हुनुपर्ने लगायत अतिरिक्त शर्त राख्न कार्यदलले सुझाएको छ। हातमा सिप र साथमा जोस जाँगर हुने हो भने कोही पनि खाली हात बस्नु पर्दैन। आफ्नै मेहनत र कामले आत्मनिर्भर हुनेहरू धेरै छन्। आत्मनिर्भर बन्न सक्ने धेरै ठाउँमध्ये निर्माण क्षेत्र पनि हो। घर भवन लगायतका निर्माण क्षेत्रमा मजदुरी गरेर धेरै महिलाले घर चलाएका छन्। यस्तै केही महिलालाई भेटेर सुजता सुनुवारले तयार पारेको रिपोर्ट।
काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 को खुल्ला ठाउँमा गिटी र बालुवाको छुट्टा छुट्टै थुप्रा छन्। अलि पर ढलानका लागि बालुवा, गिटी र सिमेन्टको मसला तयार गर्ने मेसिन चलिरहेको छ। उदयपुरको उदयपुर गढी गाउँपालिका वडा नम्बर 3 की सुनिता राई धमाधम बालुवा र गिटी उठाएर मेसिनसम्म पुर्याइरहनु भएको छ। काम गर्दा शारीरिक रूपमा केही कठिनाई भए पनि एक्लो ज्यानले पनि घर खर्च चलाउन र छोराछोरी पढाउन सक्छु भन्ने आत्मविश्वास उहाँमा छ। काखे छोरो छोडेर श्रीमानले अर्कै विवाह गरेपछि कसरी गुजारा गरौँला भनेर आत्तिएर गरुङ्गो भएको मन अहिले भने केही हलुङ्गो भएको छ। सानो छोरो अहिले 12 वर्ष लाग्यो। 7 महिनाको हुँदाखेरि छोडेर हिँड्नु भएको। अनि त्यस बेला त मलाई धेरै आदेश लागेको थियो, म के गर्नु होला जस्तो लाग्थ्यो। अनि कहिले त मर्नु मन लाग्थ्यो, मर्छु जस्तो लाग्थ्यो। फेरि छोराहरू सम्झिन्थेँ, अनि एकदम मर्नु हुँदैन, छोराहरूको लागि बाँच्नुपर्छ जस्तो हुन्थ्यो। अनि त्यो सम्झेर अहिले त यो काममा लागिकन त म धेरै खुसी छु। काठमाडौँको गौशालामा बस्दै आउनुभएकी सुनिता बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म यही काममा व्यस्त रहनुहुन्छ अनि बेलुकी 1000 रुपियाँ लिएर घर फर्कनुहुन्छ। यसै गरी कमाएको रकमले घर खर्च टार्दै 2 छोरालाई पढाइरहनु भएको छ। 5 वर्ष यता यसै गरी उहाँको दैनिकी व्यस्त बनेकोले मानसिक तनाव समेत नभएको सुनिताले बताउनुभयो। व्यस्तता पनि बढेर गयो। काममा गएपछि म यसै गर्छु, साथीभाइहरूसँग रमाउँछु, हिँड्छु, म यसरी खर्च टारिहाल्छु, मलाई के को ऊ जस्तो हुने, टेन्सनको फिल नहुने। घरमा बस्यो भने त्यो के सोचे अब साइडमा आयो भने त उसले के भन्ने त्यतिकै रमाइलोमै दिन जान्छ। काठमाडौँको पेप्सी कोलामा बस्दै आउनुभएकी माया नेपाली पनि 1 वर्ष यता डकर्मीकै काममा व्यस्त हुनुहुन्छ। काम सकेर घर पुग्दा कहिलेकाहीँ त रातको 9 पनि बज्छ। सहरमा केही कमाई गर्न सकिन्छ भनेर पाँचथरको फाल्गुनन्द गाउँपालिका वडा नम्बर 6 बाट काठमाडौँ आएको 4 वर्ष भयो। ज्यामी काममा व्यस्त हुन थालेको चाहिँ 1 वर्ष भयो। काम गर्नुभन्दा अगाडि मेरो यस्तो थियो, मेरो घरमा चाहिँ मेरो बाबा हुनुहुन्न, बित्नु भएको थियो। अनि त्योभन्दा पहिला चाहिँ हाम्रो अब घर पनि गाउँमा थिएन। अनि चाहिँ अहिले चाहिँ घर पनि बनाएको छ, अनि जग्गा पनि अलिअलि छ, अलिअलि जोडेको छ। पहिला हेरी त धेरै काम गरेपछि धेरै नै केही भएको जस्तो लाग्छ। माया र सुनितालाई मात्रै होइन, काठमाडौँको सिना मङ्गलमा बस्दै आउनुभएकी दमला तामाङलाई पनि यो काम गर्न थालेपछि पारिवारिक खर्च टार्न सजिलो भएको छ। दोलखाको तामाकोशी गाउँपालिका वडा नम्बर 2 घर भएकी दमलालाई यो व्यस्तताले खुसी समेत मिलेको छ। अहिलेको व्यस्त धेरै राम्रो, खानालाई बच्चाहरूलाई पढाउनलाई ठिकै छ। घरमा बस्ने भने खर्चको कमी हुन्छ, काममा हिँड्यो भने आफ्नो खर्चहरू यताउता गर्न पायो, घरमा बच्चाहरूलाई पनि यसो सहयोग दिन पायो, त्यही हो खुसी। विदुर नगरपालिका वडा नम्बर 13 नुवाकोटकी सबिना तामाङलाई पनि ज्यामी कामले निकै व्यस्त बनाएको छ। पहिले बुढा बाआमाबाट टाढिएर बस्दा एक्लोपनले तनाव हुन्थ्यो, तर यो काम गर्न थालेपछि भने दिन गएको पत्तै नहुने सबिना बताउनुहुन्छ। आफूले काम गरेपछि आफूलाई जस्तो लाउन मन लाग्छ होइन, आफ्नो खुसी अनि आफूलाई कस्तो खानु मन लाग्छ त्यही लिएर बनाएर खानु चाहिँ त्यतिमा सजिलो छ। 2072 सालको भूकम्पपछि भवन तथा घर बनाउने काममा महिला श्रमिकको सहभागिता बढेको छ। मेहनतका साथ काम गर्ने भएकाले महिलालाई विश्वास गर्नेको संख्या पनि थपिँदो छ। यही काम गरेर कति महिला ज्यामीबाट मिस्त्री र मिस्त्रीबाट ठेकेदार समेत भइसकेका छन्। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। कार्य सम्पादन मूल्याङ्कनमा महानगरपालिका भन्दा गाउँपालिका अगाडि देखिएका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तयार गरेको कार्य सम्पादन मूल्याङ्कन सूचक रिपोर्ट अनुसार 42 तहले 100 अङ्क भारमा 70 भन्दा
बढी अङ्क प्राप्त गर्दा एउटा पनि महानगरपालिका र उपमहानगरपालिका परेका छैनन्। 40 भन्दा कम अङ्क ल्याउने 24 स्थानीय तहमा भने एउटा उपमहानगरपालिका पनि परेको छ। आयोगको प्रतिवेदन अनुसार 249 स्थानीय तहले 60 भन्दा बढी अङ्क ल्याएका छन्। 70 भन्दा बढी अङ्क ल्याउने तह 42 वटा छन्। सबैभन्दा बढी डडेलधुराको अजयमेरु गाउँपालिकाले 78.69 अङ्क प्राप्त गरेको छ। 196 स्थानीय तहले 50 भन्दा कम अङ्क ल्याएका छन्। 24 वटाले 40 अङ्क पनि ल्याउन सकेका छैनन्। सम्बन्धित स्थानीय तह र निकायबाट प्राप्त तथ्याङ्क समेतको आधारमा आयोगले कार्य सम्पादन मूल्याङ्कन गरेर अङ्क प्रदान गरेको हो। यही मूल्याङ्कनका आधारमा आयोगले आर्थिक वर्ष 2079-80 का लागि सङ्घबाट स्थानीय तहमा प्रदान हुने समानीकरण अनुदानको रकम पनि सिफारिस गर्ने गर्छ। कार्य सम्पादन मूल्याङ्कनमा महानगरभन्दा गाउँपालिका अगाडि शीर्षकको यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। आन्तरिक हवाई उडानको भाडा बढेको खबरमा रोहित निरौला ठट्यौली पारामा लेख्नुहुन्छ, धन्न हवाई यातायात ओहोर दोहोर गर्ने बानी गरिएनछ, नत्र त गाह्रो पो हुने रहेछ। सार्वजनिक गाडीको भाडा चाहिँ नबढी हुन्थ्यो। यही विषयको खबरमा टिपी भण्डारी भन्नुहुन्छ, अब त भाडा बढ्दा नि अनौठो लाग्न छोडिसक्यो। घट्ने संकेत केही कुराको देखिँदैन। अचम्मको कुरा त घटाउनका लागि प्रभावकारी पहल पनि कसैबाट भएको देखिँदैन। प्रदेश 1 को नाम कोशी राख्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुझाव दिनुभएको खबरमा मायालाल रोकाएको प्रतिक्रिया छ। मलाई पनि कोशी वा सगरमाथा नाम राख्दा ठिकै होला भन्ने लागेको छ। भविष्यमा विखण्डन र द्वन्द्व सिर्जना हुने अरू खालका नाम नराखौं। डीबी बस्नेत व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, यो ऊ भनेर विवाद गर्नुभन्दा बरु नेपालमा भएका जति सबैको नाम मिलाएर राखौं, विश्वमा नयाँ रेकर्ड बनाऊ। अनि यही विषयमा रजिन तामाङ भन्नुहुन्छ, सगरमाथा नाम राख्दा सबै नेपालीको प्रतिनिधित्व हुन्छ, त्यसैले यसको विकल्प नखोजौं। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। रुस र अमेरिकाले पछिल्ला प्रतिबन्धबारे वार्तालाई निरन्तरता दिने भएका छन्। रुसी राष्ट्रपतिका प्रवक्ता दिमित्री पेस्कोभले मस्को र वाशिङटनले वर्तमान भूराजनैतिक अवस्थाको पृष्ठभूमिमा वार्ताका केही माध्यम कायम राखेको बताउनु भएको छ। युक्रेनमा भइरहेको घटनाक्रम, विश्वभरबाट आएको दबाव र प्रतिबन्धबारे सोधिएको प्रश्नमा प्रवक्ता दिमित्रीले अमेरिकासँग वार्ताका केही माध्यमहरू कायम राखेको जवाफ दिएका रुसी समाचार संस्था तासले जनाएको छ। युरोपेली संघ, बेलायत, अमेरिका र क्यानाडाले आफ्नो आकाशमा रुसी विमान उड्न प्रतिबन्ध लगाएका छन्। रुसले समेत जवाफी प्रतिबन्ध लगाएको छ। यसअघि रुस र युक्रेन बीच भएको 2 चरणको शान्ति वार्ता भने असफल भएको थियो। युक्रेनमा रुसले आक्रमण गरेको विरोधमा प्रतिबन्ध र प्रदर्शन बढ्दै गएका छन्। रुसले युक्रेनमा आक्रमण गरेको आज 11औं दिन हो। युक्रेनका मुख्य शहरमा आक्रमणका घटना भइरहेका छन्। अब खेल खबर। इन्डियन सुपर लिग आइएसएलमा नेपाली राष्ट्रिय फुटबल टोलीका डिफेन्डर अनन्त तामाङले डेब्यू गरेका छन्। उनको टोली स्पोर्टिङ क्लब इस्ट बंगाल बेंगलुरु एफसीसँग 1-0 गोलले पराजित भएको छ। इस्ट बंगालले नेपाली राष्ट्रिय फुटबल टोलीका अनन्तलाई यस सिजनको अन्तिमसम्मका लागि अनुबन्ध गरेको हो। खेलको अर्को खबरमा इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीले बर्नलीलाई हराएको छ। घरेलु मैदानमा बर्नली 4-0 गोल अन्तरले पराजित भयो। चेल्सीका काई हाभटाजले 2 तथा रिस जेम्स र क्रिस्टियन पुलिसीले 1-1 गोल गरे। सबै 4 गोल दोस्रो हाफमा भएको थियो। जितसँगै चेल्सी अङ्क तालिकाको तेस्रो स्थानमा पुगेको छ। उसको 36 खेलमा 53 अङ्क छ। अर्को खेलमा एस्टन विल्लाले साउथह्याम्पटनलाई 4-0 गोलले नै हराएको छ। यस्तै लिभरपुलले वेस्ट ह्यामलाई 1-0, ब्रेन्टफोर्डले नर्विच सिटीलाई 3-1 गोलले, क्रिस्टल प्यालेसले वुल्व्सलाई 2-0 तथा न्युक्यासलले ब्राइटनलाई 2-1 गोलले हराएको छ। हामी काया कैरनको अन्त्यतिर आइपुगेका छौं। अब केही खबर संक्षेपमा। कालीकोट तिला गुफा नगरपालिका 3 का व्यापारी 32 वर्षका कृष्ण हमालको सुर्खेतमा भएको मृत्युमा प्रहरीको शंकास्पद संलग्नता रहेको भन्दै प्रश्न उठेको छ। नेपालगञ्जबाट भे1 क 922 नम्बरको ट्रकमा सामान लिएर कालीकोटतर्फ जाँदै गर्दा शुक्रबार बेलुका वीरेन्द्रनगरमा सुब्बाकुना चेकपोस्ट अगाडि चेक जाँचका क्रममा वाद विवाद चल्दा प्रहरीको कुटाईबाट हमालको ज्यान गएको आफन्तको आरोप छ। घटनाको
अनुसन्धान भइरहेको सुर्खेत प्रहरी प्रवक्ता डीएसपी रामप्रसाद घरती मगरले जानकारी दिनुभएको छ। देश संघीयतामा गएसँगै सिंहदरबार गाउँ पुगेको झण्डै 5 वर्ष भयो। सँगसँगै सिंहदरबारमा रहेको भ्रष्टाचारको रोग पनि गाउँ गाउँमा पुगेको छ। 4.5 वर्षको अवधिमा स्थानीय तह र त्यहाँका जनप्रतिनिधि विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 20,000 उजुरी परेका छन्। कार्यकालको उत्तरार्धमा आइपुग्दासम्म अख्तियारले 39 जनप्रतिनिधि विरुद्ध भ्रष्टाचार तथा अनियमितताको मुद्दा चलाइसकेको छ। 39 जनप्रतिनिधि विरुद्ध विशेष अदालतमा मुद्दा छ। स्थानीय तहका प्रतिनिधि विरुद्ध अख्तियारमा 20,000 उजुरी। सिंहदरबारसँगै भ्रष्टाचार पनि गाउँ पुग्यो शीर्षकको यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्कलाई हेर्ने हो भने गाडी दुर्घटनाको पहिलो कारक चालकको लापरवाही र असावधानी नै भएको पाइएको छ। सड़क दुर्घटना बढ्नुमा चालक र पैदल यात्री बढी जिम्मेवार रहेका छन्। सड़कमा ट्राफिक नियम र अनुशासन पालना गर्नुको साटो लापरवाही बढ्दै गएको छ। काठमाडौँ उपत्यकाका 28वटा नगरपालिकाको फोहोर व्यवस्थापन 18वटा नगरपालिकाको फोहोर व्यवस्थापनका लागि नुवाकोट धादिङमा निर्माणाधीन बन्चरी डाँडा स्थित सेनिटरी ल्यान्डफिल साइटको सम्पूर्ण निर्माण कार्य चैतमा सकिने भएको छ। र बजेट अनुशासन पालना नगर्दा संघीय सरकारको सञ्चित कोष अझै घाटामा रहेको देखिएको छ। आय र व्ययको तथ्यपरक अनुमान नगरी हचुवाका भरमा बजेट बनाउने, बजेटमा उल्लेख नभएका शीर्षकमा खर्च गर्ने तथा लक्ष्य अनुसार आमदानी गर्न नसक्ने प्रवृत्तिले सञ्चित कोष घाटामा गएको हो। काया कैरनमा अब पालो उखानको। धर्म कर्म डाँडामा चामल हाल्नु भाँडामा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। भारतसँग सीमा जोडिएका पूर्वी क्षेत्रका 121 स्तम्भ गायब। खोजी गर्न सरकारलाई सुझाव दिइने, छिमेकी देशसँग सम्बन्ध सुधार गर्न र गठबन्धनलाई निरन्तरता दिन प्रधानमन्त्री देउबालाई चुनौती। युक्रेन रुस युद्धले बजारमा कृत्रिम अभाव, व्यवसायीले सामान लुकाउन थाले, उद्यमीले मूल्य बढाए। भिजिट भिसामा महिलाका लागि संविधान विपरीतका विभेदकारी अतिरिक्त शर्त राख्न सिफारिस। मेहनत र सिपले महिलाहरू स्वदेशमै आत्मनिर्भर बन्दै घर तथा भवन बनाउने पेसामा महिलालाई विश्वास गर्ने बढे। रुस र अमेरिकाले पछिल्ला प्रतिबन्धबारे वार्तालाई निरन्तरता दिने, युक्रेनमा भएको आक्रमणको विरोधमा विरोध प्रदर्शन बढ्यो। र आइएसएलमा अनन्तको डेब्यू, टोली 1-0 ले पराजित। इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीले बर्नलीलाई 4-0 गोलले हरायो। अब कार्टुन। आज हामीले सानो राजले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले लगातार संसद अवरोध गर्दै आएको प्रमुख प्रतिपक्षी दल एमालेलाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ एमाले अध्यक्ष केपी शर्मा ओली जस्ता देखिने व्यक्ति छन्। उनलाई पत्रकारले माइक तेर्साउँदै संसदीय पद्धतिप्रति तपाईँको पार्टीको प्रतिबद्धता के छ भनेर सोधेका छन्। अनि जवाफमा ओली भन्दैछन्, एकदम सरकारमा भए विघटन, प्रतिपक्षमा हुँदा अवरोध। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।